यति बेला हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक युवा नेता पुण्य गौतम। पुण्य सर, यहाँलाई स्वागत छ। थ्याङ्क यू सो मच। धन्यवाद। झापा क्षेत्र नम्बर 5बाट चुनाव लडिरहेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, बालेन शाह लगायतका एक प्रकारको त्यहाँ अहिले चर्चाको शिखरमा रहेका छन्। यद्यपि अहिले पछिल्लो जानकारी अनुसार पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले चुनावी तालमेलको निम्ति हर्क साम्पा र कुलमान घिसिङलाई पनि फोन गरेको भने अपुष्ट खबर सुनियो। के यो सत्य हो सर? अब यो हुनसक्छ, किनभने अब पूर्णतः यसलाई भेरिफाइड गर्न त मैले पनि बाँकी छ। तर तपाईँ अलिक जिम्मेवार पत्रकार हुनाले र अध्ययनशील हुनाले तपाईँले यो इन्फर्मेसन ल्याउनुभयो। यो कुरो मैले 2-3 दिन अगाडि सुनेको पाएको थिएँ र मेरो पनि सुझाव रहेको थियो। कमसेकम यसको मतलब चाहिँ के भने देशलाई माया गर्नेहरू हुनसक्छ। अब चुनाव त अगाडि बढिसक्यो, अब घोषित र तालमेलको त कुनै सम्भावना छैन। तर राजनीतिक सहमति र लुसिफरवादी प्रवृत्ति विरुद्ध देशभक्तहरूले एउटा एकताबद्ध मोर्चा बनाउनु पर्ने अवस्था छ। किनभने तपाईँलाई मैले जानकारी दिउँ, देशभक्त शक्तिलाई स्वतन्त्र बनाउने गरी खरबौँ अरबौँको खेल हुँदैछ। साम दाम दण्डभेद नीति प्रयोग हुँदैछ। होइन, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली किन यति धेरै आत्तिएका? आत्तिएको भन्न मिलेन। होइन, कहिले तपाईँको नेपाली कम्युनिस्ट पार्टीसँग चाहिँ चुनावी सहकार्य र चाहिँ गठबन्धनको एजेन्डा लिएर प्रस्ताव लिएर उहाँ पुग्छन्, घरि तपाईँको हर्क साम्पाङ र कुलमान घिसिङलाई फोन गर्यो भने अपुष्ट खबरहरू आउँछन्। पोलिटिकल कल्चर हो सर, चुनावमा ट्याक्टिस होइन। उहाँले पटक पटक जितेको ठाउँ होइन, तपाईँको एमाले नेकपा एमालेको विरासत बोकेको ठाउँ होइन, त्यही झापा क्षेत्र नम्बर 5ले नै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पटक पटक प्रधानमन्त्री बनाएको छ। अहिले चाहिँ किन डर भन्ने प्रश्न? डर भन्दा पनि के हुन्छ भने अहिले विदेशीहरूले सारा तागत खटाएर बालेनलाई जिताउनको लागि अनेक किसिमका सामदाम दण्डभेद नीति प्रयोग गरेको छ। अब सरकार त यो राष्ट्रपाकै छ, यिनका प्रमुख सल्लाहकार छन् डाक्टर बाबुराम भट्टराई। अब सरकारको प्रधानमन्त्री यिनीहरूको संरक्षक। अब रवि लामिछाने भारत गुहार्न पनि जाँदैछन्। स्वर्णिम वाग्ले पुरै सेटिङ गरेर बसेका छन् होइन। हिजो सेनालाई डाउन साइजिङ गर्नेदेखि नेपालको धर्म संस्कार परम्परा राजनीति मास्न नष्ट भ्रष्ट गर्न आएको बालेनले चुनाव जित्छन् त झापा 5बाट। बालेन तेस्रो स्थानको लागि बालेनको प्रतिस्पर्धा छ मेरो अनुवादमा। तेस्रो स्थान हो। ठिक छ, तपाईँले भनेको तेस्रो भन्नुभयो, त्यसलाई मैले मानिदिएँ एक्सनको लागि। जित्नु नजित्नु त्यो पछि निर्वाचन पछिको परिणामले देखाउँला। तर यस्तो कथन कदाचित बालेनले चुनाव जितेको खण्डमा त्यहाँको जनताले के समृद्धि पाउँछ, सुख पाउँछ, समस्याको समाधान पाउलान्, स्वास्थ्य शिक्षा रोजगारीको बन्दोबस्त होला? के बुझ्नुहुन्छ तपाईँले? पहिलो कुरो त बालेनले जित्छन् जित्दैनन् भन्ने प्लेन वर्डमा जवाफ दिनुभन्दा होइन, बालेनले जितेको खण्डमा भनेर जाउँ न। जित्ने कुरो हाइपोथेटिकल हो, चमत्कारै भएर प्रलय नै भएर धाँधली भएर प्रलय नै भयो मानिदिउँ होइन, आकाशै खस्यो धरती नै फाट्यो, बालेनले चुनाव जित्यो। अब त्यसपछि के होला भन्ने प्रश्न हुन्छ। देशमा झन् भद्रगोल हुन्छ, झन् देश अस्तव्यस्त हुन्छ र लुसिफरवादीहरूको पकडमा जान्छ। होइन, के तपाईँको खतरा हुन्छ। होइन, तपाईँको दिन 2 गुणा रात 4 गुणा फेसबुकको फलोवर्स बढेकै छ, लोकप्रिय त कमाएकै छन् होइन, सबैले बालेन बालेन भनिराखेका छन्। अब तपाईँले चाहिँ अनिष्ट हुन्छ भन्दै हुनुहुन्छ बालेन चुनाव? फेसबुकको फलोवर्स भने भोट होइन नि त। मिलन लिम्बूले, म फेरि बारम्बार सम्झिन्छु, मिलन लिम्बूले फेसबुकबाट युट्युबबाट 2 वर्ष अगाडि चुनाव जितिसकेका थिए। भरे स्वाङ नेम्बाङले जितेर मिलनभन्दा धेरै माथि हर्क साम्पाङज्यूले समर्थन गरेको डेकेन्द्र थेगिम थिए। होइन, धेरै राष्ट्रसभाका कार्यकर्ता त बालेन शाहको फ्यान एन्ड फलोवर्स चाहिँ 34 लाख पुग्यो भनेर केक काटिराखेका छन् त, खुसियाली मनाइराखेका छन् त। फ्यान हुनु, फलोवर्स हुनु, कसैलाई चिन्नु, कसैको बारेमा थप्पडी बजाउनु एउटा कुरा हो। घृणा गर्नु, घृणा पनि हुन्छ, प्रेम पनि हुन्छ, राजनीतिमा अनेक कुरा हुन्छ। तर बालेन शाह प्रेम गर्न लायक पात्र होइनन्। किन? अर्को म तपाईँलाई भन्दैछु, बालेनले जित्छन् जित्दैनन् भन्ने भन्दा पनि बालेनले जित्नु हुँदैन भन्नु पर्यो हामीले। किन जित्नु हुँदैन म तपाईँलाई कारण दिन्छु। जित्यो भने के हानि नोक्सानी हुन्छ त्यो फेरिस्त पनि प्रस्तुत गर्छु। उनले किन जित्नु हुँदैन भने गरिब सुकुम्बासी, असहाय
लाई यिनले काठमाडौँमा जसरी खेदे, जसरी सुकुम्बासी बस्तीमा डोजर चलाए, त्यो डोजर देशभरि यिनले चलाउनेछन्। होइन नदी किनारको बस्ती। अनि उनले त भने त झापाको सुकुम्बासी र काठमाडौँको सुकुम्बासी फरक हो। तपाईँको काठमाडौँ पनि मैले डोजर चलाएको होइन, खोला किनारमा बसेकोले सुन्नु न, खोला सुन होइन उनले भनेको कुरा म भन्दैछु। त्यसमा जवाब दिनु तपाईँले। उनले भने त झापाको सुकुम्बासी र काठमाडौँको सुकुम्बासी फरक हो, काठमाडौँमा पनि मैले डोजर चलाएको होइन, खोला किनारमा भएको कारणले असुरक्षाको कारणले मैले स्थानान्तर गर्नु परेको हरेक बर्सातको समयमा, तर त्यहाँको र यहाँको फरक छ भने त फरक अरे क्या सुकुम्बासी। फरक त भयो नि, किनभने उनले काठमाडौँमा धोका दिएर असफल मेयरको ट्र्याक रेकर्ड हिस्ट्री बोकेर देशलाई लुसिफरवादीको प्रभावमा लिनको लागि विदेशी शक्तिको तागतमा उनी झापा झरेका छन्। फरक त भयो, किनभने अब झापाबाट चुनाव उठेका छन्, लिप सर्भिस त दिनु पऱ्यो। यिनका कुरा पत्याएर साध्य हुन्छ। कम्पोस्ट मल बनाउने भन्थे होइन, फोहोर प्रशोधन गरेर भूमिगत पानीको स्रोतहरू खोज्ने भन्थे, हरियाली बनाउने भन्थे, विकासको मापदण्ड अत्यन्तै उचाइमा पुर्याउँछु भन्थे, नेपाल क्यापिटल सिटीलाई लन्डन जस्तो वा न्युयोर्क सिटी वा वासिङटन डिसी जस्तो बनाउँछु भन्थे। यिनका गफ पत्याएर साध्य हुन्छ भनेर। त्यसैले मैले भन्न खोजेको कुरा के भने, बालेन शाहले देशलाई सङ्कटको आगोमा झोक्छन्। बालेन शाह भनेको गरिब विरोधी हुन्, दुखी रोगी असहाय पीडित विरोधी हुन्। उनले फुटपाथका धेरै मान्छे खेदेर बर्बाद बनाए। अहिले धन्यवाद छ सुनिताजीलाई, जसले फुटपाथमा फेरि गरी खाने वर्गलाई गरी खान दिएकी छिन्। अब लिफ्टको पनि चेन्ज भयो क्यारे, उनले त्यो पासवर्ड आफू मात्रै चढ्न र ओर्लन मिल्ने गरी त्यो सेट गरेका थिए। अहिले सर्वसाधारणले पनि महानगरको लिफ्ट चढ्न सक्छ। होइन त्यसको विषयमा म प्रश्न सोधौँला नै भन्दै थिएँ। यिनी किन हानिकारक छन् भने, यिनले काठमाडौँ महानगरपालिकाको मेयरको हिसाबले काठमाडौँको सिंहदरबार जलाउने परिकल्पना गरे, अपराधको परिकल्पना गरे। अपराधको परिकल्पना गर्नु पनि अपराधको प्रारम्भिक पाइला हो, त्यसकारण त्यहाँ उनी दोषी छन्। दोस्रो, जेनजी मोमेन्टको आगोमा यिनले पेट्रोल हालेका हुन्, घिउ हालेका हुन् र यिनले को जाने को नजाने कोड अफ कन्डक्ट बनाएर त्यहाँ पानी वितरण गरे। होइन त्यो ठिक छ, त्यो त एउटा राजनीतिक इस्यु होला, के गरे, हिजोको दिनमा अरू नेताले पनि गल्ती गरे होला, अपराध गरे होला, तर फ्याक्ट कुरोमा पनि त छ नि त। तपाईँको अलिक उद्योगपति, करोडपति, लखपतिहरूसँग मात्रै साँठगाँठ रहने बालेन होइन, अनि तपाईँको के अरे मालपानी जस्ताहरूसँग मात्रै सङ्गत गर्ने, गरिब निमुखा मजदुर श्रमिक वर्ग सँग चाहिँ नि हेलमेल नहुने, नरुचाउने बालेन होइन। तपाईँको आफू हिँडेको बाटोमा अरू नरुस भनेर आफ्नो लागि छुट्टै लिफ्ट बनाउने बालेन होइन। आफू बसेको कोठा सार्वजनिक नहोस् भनेर सार्वजनिक हुने बित्तिकै तपाईँ होटलले छोडे हिँड्ने बालेन। पुँजीपति वर्गको, एलिट वर्गको अझै भनौँ भने पसिना गनाउँछ उनलाई होइन, सुकिलो मुकिलो हाइफाई मात्रै चाहन्छन्। यो कारणले भन्नुहोस् न सिधै, दुई दिवाना भूमिका किन बाँध्नुहुन्छ? वैचारिक कुरा पनि गर्नु पर्यो नि त। राजनीतिक वैचारिक कुरा त वैचारिक मान्छेबाट आउँछ, किनभने उनी राष्ट्रघाती चिन्तन बोकेर हिँडेका छन्। उनी इन्डो वेस्टको फोल्डमा छन्, उनी एमसिसीवादी हुन्, उनले देशलाई भलो गर्दैनन्, उनी रहस्यमय विदेशी शक्ति केन्द्रबाट गाइडेड छन्, उनले गरिब दुखीलाई खेद्छन्, उनी गरिब विरोधी हुन्। तपाईँले मालपानीको प्रसङ्ग सम्झना गराउनु हो। मालपानीको टार्गेट के रहेछ भने, बालेनहरू सत्तामा आउन साथ बालेनको आश्वासन गएको रहेछ। उनलाई 8 करोडको गाडी चढ्न दिए बापत जनकपुर चुरट कारखानाले चर्चिएको अरबौँको सम्पत्ति खराब झ्याप बनाउने सोचमा मालपानी बेच्छन्। मैले भनेकै थिएँ, फोकटमा यिनीहरूले कहीँ पनि खर्च गर्दैनन्, त्यसको प्याज सहित असुल्छन् भनेर मैले भनेकै थिएँ। त्यसकारण तपाईँले भने जस्तो न्यू एलिट क्लासको अभिजात वर्गको प्रतिनिधि हुन्। हुन त ऱ्यापर लाउरेले उनको एक्सपोज गरेका छन्। पहिला 300 रुपियाँको सस्तो कुनै ठाउँमा फुटपाथमा बसेर उनीहरू मोमोसम्म खान्थे, खाजा खान्थे, एउटा स्ट्यान्ड नभएको खटरो बाइक थियो उनको। अब आज उनी करोडको बिजुलीको पोलमा अडेस लिएर राख्नु पर्थ्यो, बिजुलीको पोलमा अडेस लिन्थे अरे, लिएर बाइकलाई राख्थे भन्ने बित्तिकै आम नेपालीको जीवनमै उनी थिए, तर उनको वर्ग रूपान्तरण भएको छ। अर्को कुरो, बालेन शाहलाई प्रधानमन्त्री बनाउनु पर्ने किन, यही कुरो रहस्य भएछ। रासपामा त गतिला मान्छे म देख्दैन, 100% होलान्, तिनले पनि पार्टी छोडिसकेका अवस्था छ। कुलमान पनि त्यहाँ टिक्न सकेनन्। तपाईँलाई यति कुरो भन्छु,
बिहान हाम्रोमा घन्टी बजाउँदै त्यो रासपाका उम्मेदवार भोट माग्न आएको थिए, मुखबारीको जवाफ पाएँ होइन। त्यो विषयमा पनि म पछि पोल खोलौँला जम्मै। तपाईँलाई यति कुरो भन्छु कि यिनीहरू भनेको देश जलाउन हिँडेका हुन्, चलाउन होइन। यिनीहरू राष्ट्रघाती हुन् होइन। यिनीहरूको सल्लाहकार सुन्नु, बाबुराम भट्टराईको सल्लाहकार को थाहा छ अहिले? स्वर्णिम वाग्ले र बाबुराम भट्टराई। स्वर्णिम वाग्ले र बाबुराम भट्टराईको सल्लाह बिना डेग चल्दैनन् भनेपछि बाबुराम भट्टराई भनेको 17,000को चियान डिजाइन गरेर अगाडि बढेको मान्छे र कम्युनिस्ट आन्दोलनप्रति धोका र गद्दारी गरेर विदेशी शक्ति केन्द्रसँग चोचोमोचो जोडेको होइन। हामी प्रश्नको मूल आशयबाट अलिकति ट्र्याक बाहिर गयौँ जस्तो लाग्यो। मैले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली किन डराएके, किन आत्तिएको यति साह्रो भन्नेमा थियौँ, तर बोल्दा बोल्दै घुमाएर पर पुगेको यस्तो के जितको नतिजा निकाल्नको लागि कुटनीतिक चलाखी भएका व्यक्तिले भने चाहिँ उहाँलाई हार्छु भन्ने डर चाहिँ रहेछ होइन। होइन यस्तो हुन्छ कि 100% जितको ग्यारेन्टी त कहीँ पनि हुँदैन नि त। फराकिलो मतन्तरले जित्नेले पनि ग्यारेन्टी त दिन सक्दैन, किनभने तपाईँको मनमा म पस्न सकेको छैन। जस्तो म एकछिनको लागि म पनि कुनै दिन क्यान्डिडेट हौँला, उम्मेदवार हौँला, तर म यसरी चाहिँ भाषण गर्दिनँ। मेरो जित भइसक्यो, माला लगाइदिनुहोस् ग्यारेन्टी भनेर एकदमै मेरो पक्षमा माओवादी खडा भएछ भने पनि मैले जनताको मतको टेकन फर ग्रान्टेड टाइपले जनता रूपी भगवानको अपमान गर्दै उनीहरूको गोप्य मतदानको अधिकार अपमान गर्दै जानु हुँदैन। र अर्को कुरो म तपाईँलाई भन्छु चुनाव रहस्यमय हुन्छ, यति कुरा ख्याल गर्नु होला। जित्छ भनिएको क्यान्डिडेट पनि सङ्कटमा हुनसक्छ, हार्छ भनिएको क्यान्डिडेटले पनि जित्न सक्छ। होइन त्यो त मैले माने, तर यदि राम्रो काम गरेका खण्डमा एउटै उम्मेदवारलाई एकै ठाउँबाट पटक पटक जिताइरहेको नजिर पनि छ नि त। या भक्तपुर एकजना हुनुहुन्छ होइन, पहिला सूर्यबहादुर थापालाई पनि धनकुराबाट जीवित भइन्जेलसम्म धेरै पटक जिताउनु भएको थियो होइन। अरू उम्मेदवारलाई पनि एउटै ठाउँबाट पटक पटक जिताउनु भएको थियो, जसले चाहिँ त्यो ठाउँको लागि होइन विकास गरेको छ, जनताको हितमा काम गरेको छ, जनताको मनमा बस्न सकेको छ। त्यस्ता नेताहरूलाई त जति नै पैसा खनाए पनि, विदेशी शक्ति लागे पनि होइन, मिसालै पड्काए पनि नहराउँदो रहेछ नि त। यदि केपी शर्मा ओलीले पनि त्यो ठाउँलाई राम्रो काम गरेको भने, जनताको मनमा बस्न सफल हुनुभएको हो भने त्यस्तो डर हुन्थेन कि भन्ने मात्रै। सहकारीको कुरा राख्नु भनेको आफू कमजोर भएर होइन। राजनीतिमा के हुन्छ भने त्यतिखेर नेकपा एमालेको प्रभाव अहिलेभन्दा ज्यादा हुँदा पनि माओवादीसँग चुनावी तालमेल भएको थियो होइन। बिजेपीले अस्ति आफ्नो लाइक माइन्डेडहरूसँग गऱ्यो, रसियामा पनि हुन्छ, चाइनामा त अब कम्युनिस्ट वान पार्टी सिस्टम जस्तो छ, त्यहाँ कुरा भएन भनेपछि अन्तर्राष्ट्रिय रूपमा पनि लाइक माइन्डेड पार्टीहरूसँग संवाद हुने, छलफल हुने हुन्छ। अब तपाईँले भनेको कुरा कहाँ मेल खान सक्थ्यो भने चुनाव अगाडि नै सिटहरूको बारेमा नेगोसिएसन भइदिया भए छुट्टै कुरो। यो तालमेल भनेको चाहिँ के हो भने केपी शर्मा ओलीज्यू अलि दूरदर्शी हुनुहुन्छ। तपाईँ हाम्रो सोचाइ जहाँ स्टप हुन्छ त्यहाँबाट उहाँले सोच्न सुरु गर्नुहुन्छ। सायद उहाँले चुनाव नहुने सङ्केत देखिरहनु भएको छ कि देशमा अर्को वितण्डा हुँदैछ कि। तपाईँ यति कुरा ख्याल गर्नु होला, बालन शाहले चुनाव हार्ने अवस्था आयो भने उनीहरूले नै कुनै बहाना बनाएर चुनाव रोक्दैछन्। तर चुनाव रोक्यो भने त अर्को अनिष्ट हुन्छ नि त। यहाँ त हुँदैन, के हुन्छ, केही पनि हुँदैन। अनि विदेशी हस्तक्षेप हुन सक्छ, हुँदैन कसरी हुन्छ। देशको सर्वोच्च अदालतले विधि अनुसार संसद पुनर्स्थापना गर्न सक्ने अधिकार राख्छ त। किनभने गैर संवैधानिक ढङ्गले सरकार बनाउँदा चाहिँ अनिष्ट नहुने, यो अवैध सरकारलाई लेजिटिमाइज नगर्नको लागि संवैधानिक हिसाबले अदालत तयार रहँदा र प्रतिनिधि सभा पुनर्स्थापना गरिदिँदा र एउटा स्पेस दिँदा राम्रै हुन्छ त। तपाईँलाई अर्को कुरो पनि म भन्छु कि अहिले जुन ढङ्गले देशमाथि नै घात हुने कामहरू एकपछि अर्को राजसभाबाट भइरहेको छ, झिल्के मिल्के तिल्केबाट। अब आशिका तामाङ होइन, आशिका तामाङकै कुरा गर्छु, कुरा साधारण जस्तो लाग्ला। फौजदारी केसमा उनी दण्डित भएकी हुन्, तर उनको उम्मेदवारी त कायम छ भनेपछि विभेद त गरेको छ नि राज्यले। अरूको भए खारेज गरिदिन्थ्यो, भक्तपुरमा किन खारेज गरेनन् त? त्यही गरेनन्। अब त्यो खगेन्द्र सुनार भन्ने मान्छेले उटपट्याङ बोलेर देशमा साम्प्रदायिक जातीय ध्यानाकर्षण गराएको अवस्था भड्काउन खोज्दा पनि ध्यानाकर्षण भने त मामुली कुरो भइगयो नि, सचेत गराउनु भने त्यो त खारेज नै हुनु पर्थ्यो नि उसको पनि। र अर्को कुरो म तपाईँलाई भन्छु कि बालन शाहकै गतिविधि अस्वाभाविक छ। प्रहरीलाई उनको श्रीमतीको बडीगार्ड जस्तो बनाएर भोट माग्न हिँड्न मिल्छ, त्यस कारणले गर्दाखेरि देशमा कोलाहल हाहाकार गर्ने यिनीहरू। अनि यहाँ त तपाईँको कतिपय न्युज पोर्टलहरूले हेडलाइनै बनाए नि, रविले जे गरेम छुट भनेर हेडलाइनै बनाएको पाइयो नि। बनाए। अब अहिले हेर्नु, रवि लामी छानेको घातक कुरो
उनी बालनसँग मञ्च सेयर गर्दैनन्, बालनसँग मतभेद छ, बालनमा उनी माइनस भएको हेर्न चाहन्छन्, चुनाव हारेको हेर्न चाहन्छन् भन्ने प्रष्ट देखियो। यो सबभन्दा घातक खेल खेल्ने भने रासोपा भएरै स्वर्णिम वाग्ले एकदमै खतरनाक पोजिसनमा छ। स्वर्णिम वाग्ले होइन, उनका परिवार चाहिँ विदेशी हुन्, मतलब उनको श्रीमती भियतनामी मूलको हुन्। अनि त्यसपछि रासोपा बाहिरबाट खतरनाक खेल खेल्ने भने डाक्टर बाबुराम भट्टराई जो राष्ट्रपति हुन चाहन्छन्। बाबुराम भट्टराई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको भावी राष्ट्रपति अरे हो। उनीहरूले त्यो ढङ्गले सेटिङ गरेका छन् र एकदमै स्तरहीन, क्वालिटीलेस, वाहियात किसिमका भ्रष्टहरू, दोहोरो नागरिकताधारी, पासपोर्टधारीहरूलाई अहिले अगाडि बढाइरहेका छन् यिनीहरूले। रवि लामिछाने अहिले भारत जाँदैछन् चुनावी प्रचारमा। त्यो प्रश्न सोध्न लागि सेटिङको लागि हो। म त सिधा भन्दिन्छु। कस्तो सेटिङ भन्नु त? अब मुकुल ढकालले जे भनेको थिए त्यही कुरा हुन आएन। मुकुल ढकालले के भनेका थिए? राष्ट्रियतालाई खतरामा पारेर, नेपालको भुटानीकरण कबुल गरेर, परराष्ट्र र रक्षाको जिम्मेवारी भारतलाई नै सुम्पिएर नेपालको अस्तित्व नै सखा पारेर भने पनि सत्तामा रवि लामिछाने र स्वर्णिम वाग्ले जान चाहन्छन्। त्यो अनुसार उनीहरू चाकडी गर्न गएको थिए। तपाईँलाई भनौँ, मोदीको भाइ नेपालमा आउँदा सुटुक्क गएर रविले ढोकभेट गरे होइन? हामीलाई थाहा छैन त्यो। होइन, यस्ता अफरहरू चाहिँ आउँदो रहेछ। हर्क साम्पाङलाई पनि पटक पटक फोन आयो होइन, के चाहिन्छ हामी सहयोग गर्न तयार छु भन्ने फोन आयो भन्ने मैले अपुष्ट समाचार सुने होइन। तर हर्क साम्पाङ डेक चलेन, मलाई केही पनि चाहिँदैन, जनताको साथ भए पुग्छ। तपाईँहरूको उहाँले आर्थिक, नैतिक, भौतिक सहयोग गर्न चाहेको थियो अरे भारतका विभिन्न संस्थाले भन्ने कुरो अपुष्ट समाचार सुनेको थिएँ मैले। भनेपछि यसरी आउँदो रहेछ होइन। जसरी रवि चाहिँ नि सेटिङको लागि भारत गए भनेर तपाईँले यहाँ भन्नुभयो, मैले पुष्टि गर्न सक्दिनँ, तपाईँले चाहिँ भन्नुभयो। अब यस्तै हो भने यसलाई पत्याउनै पर्ने अवस्था आयो नि त। जनआस्थाको न्युज अथेन्टिक हो। 5 तारिकमा रवि उठ्दैछन्, 10 तारिकमा फर्किँदैछन्। त्यहाँबाट अब यिनीहरूसँग त पैसाको बिटाकै बिटा छ, देशी विदेशी चन्दा अहिले सबै आउने यिनीहरूलाई नि हो, सरकार यिनीहरूकै छ। अब मन्त्रीमण्डलमा पनि रासपाकै मान्छे छन्, मन्त्रीमण्डल बाहिर चुनाव लड्न जाने पनि उनीहरूकै मान्छे, राज्य संयन्त्रमा उनीहरूको कब्जा छ। अब रवि लामिछाने बालनसँग डराइ पनि रहेछन् होइन। अब बाहिर चाहिँ अब रोगी भए अथवा खुट्टा घाइते भयो आदि इत्यादि भनिएको छ, शौचालय जान पनि गाह्रो भनिएको छ, तर उनी इन्डिया हानिँदैछन्। त अहिले देश निर्वाचनमय भएको बेला भारत जान मिल्छ। हर्क साम्पाङ त देशभक्त भएको हुनाले अफर अस्वीकार गर्नु हो। यिनीहरू त लेन्डुपे हुन् नि त, राष्ट्रघाती हुन् नि त। देशको नागरिकतै त्याग गर्नेलाई देशको के को माया? रवि लामिछानेले नागरिकता त्याग गरे होइन। स्वर्णिम वाग्ले भनेको तपाईँको एमसिसीको दलाल होइन, विदेशी दलाल होइन। भनेपछि नेपालको परम्परागत धर्म प्रणाली व्यवस्थामाथि नै तपाईँको खलल पुर्याउनको लागि नेपालको सेनालाई नै सक्ने गरी सेटिङमा आएको मान्छे होइन स्वर्णिम वाग्ले। टपर टु यहाँ 2 पैसाको योगदान छैन नेपालको राजनीतिमा, कुनै भूमिगत सङ्घर्षमा भाग लिएको छैन। बाबु साहेब भएर सुकिलो मुकिलो भएर टपर टु यहाँ शैलीमा लाल बुजक्कड भएर जुनेलो पड्किँदैमा जनताले विश्वास गर्छन्। यसपालि नराम्रोसँग हार्दैछन् स्वर्णिम वाग्ले तनहुमा। म तपाईँलाई यति भन्छु, रासपाका धेरै उम्मेदवारहरू प्रत्यक्षतर्फ हार्दैछन्। समानुपातिक पनि यिनीहरूको हल्लै बढी हो, जनताको बिचमा अविश्वास भइसकेको छ। चर्चा त अर्को पनि चल्दैछ, तपाईँको स्वर्णिम वाग्ले लगायतलाई चाहिँ रविसँग भन्दा बालेनसँग चाहिँ काम गर्न कम्फर्ट हुने हिसाबले पनि बालेनलाई बोकेर हिँड्दैछन्। अब रवि र बालेनको बिचमा पनि खाडल पर्न सक्ने सम्भावना छ भनेर कतिपयले चर्चा गरेको सुनिन्छ क्या। यस्तो हो, प्ले बोय चरित्रको मान्छे र अन्तर्राष्ट्रिय शक्ति केन्द्रको चरित्र उस्तै हुन्छ। ऊ युजान थ्रु गर्न सिपालु हुन्छ। जसरी प्ले बोयले नयाँ नक्कली फेला पार्यो भने पुरानो प्रेमिका वा गर्लफ्रेन्डलाई एकै झड्कामा धोका दिन तयार रहन्छ र चिन्न अस्वीकार गर्छ। त्यसै गरी अन्तर्राष्ट्रिय शक्ति केन्द्रले नयाँ झिल्के देख्नासाथ ट्याप्स गर्छ र पुरानो झिल्केलाई आँप चुसेर कोया फ्याँके चाहिँ फ्याँकिदिन्छ। रवि लामिछानेको भ्यालु भनेको लगभग अहिले पश्चिमा शक्ति केन्द्रको नजरमा हिजो नयाँ व्लादिमिर जेलेन्स्की बनाउनको लागि उनलाई अनेक सेटिङ गरे। भनौँ न, पार पाउनै नसक्ने आत्महत्या दुरुत्साहन मुद्दामा पनि पार पाए। हुन त त्यो मुद्दा पनि खुल्दैछ भन्ने सुनेको छु। अहिले पासपोर्ट काण्ड बिउजाउँदैछन्। देशको नागरिकतै त्याग गर्ने रवि लामिछानेलाई नेपालमा ल्याएर नेता बनाउन खोजे। तर जसरी
प्ले बोयले नयाँ गर्लफ्रेन्ड फेला पारेपछि पुरानो गर्लफ्रेन्डको ठेगाना पनि भुल्छ, मोबाइल नम्बर पनि डिलिट गर्छ, फेसबुकमा पनि ब्लक गर्छ, सबैतिर इन्स्टामा पनि ब्लक गर्छ नि। त्यसै गरी रवि लामिछानेलाई बिस्तारै ब्लक गरे। अहिले अमेरिकाको इन्डो वेस्टको सबभन्दा गुडबुकमा रहेको व्यक्ति भनेको बालेन शाह, यतातिर राजसभामा, अनि स्वर्णिम वाग्ले, त्यसपछि राजसभा बाहिर उनीहरूको सल्लाहकार भनेको डाक्टर बाबुराम भट्टराई हो। अब अहिले एक्लिएपछि यी मान्छे भारत गुहार्न थालेछन्। पश्चिमाबाट एक्लिँदै गए। पश्चिमाले त जेलेन्स्की होइन, तेरो याउ उत्ति छैन, त एउटा मामुली मान्छे हो, तेरो सट्टा नयाँ झिल्के आइसक्यो भनेर स्वर्णिमलाई हाई गरे, के अरे बालेनलाई। अनि स्वर्णिमले पनि अब हावा कता बग्दैछ भन्ने बुझेर अब रविको पक्षमा माहौल छैन, अब रवि कुनै पनि दिन जेल जान सक्छन्, उनलाई पठाइनेछ, भोलि त म अर्थमन्त्री बन्नुपर्छ, आइएमएफको दलाल हो म, वर्ल्ड ब्याङ्कको दलाली गर्नुपर्छ, नयाँ रामशरण महत हुनुपर्छ भनेर यो टपरटु यहाँ राजनीतिमा 2 पैसाको योगदान नभएको, सङ्गठन गर्न नआउने, दस्तावेज लेख्न नआउने, राम्रो राजनीतिक क्षमता पनि नभएको स्वर्णिम वाग्ले त्यसो भएपछि त्यहाँ चाकडी गर्न उनको खराउ बोक्न गए। त्यसैले अब गएर झिल्केहरू भन्दैछन् यसपालि त राष्ट्रपाललाई देश जिम्मा लाउनुपर्छ। ए बाबा, तपाईँ अनुमान गर्नु, भारतमा चुनाव हुँदै गर्दा नेपालका मान्छे भारतमा गएर राजनीतिक प्रचार गऱ्यो भने के हुन्छ त्यसको अर्थ? त्यहाँ समात्छ कि समात्दैन? त्यसै गरी भारतमा चुनाव हुँदा भारतको मान्छे नेपालमा आएर सङ्गठन गर्न सक्छ। अनि यो रवि लामिछाने सङ्गठन गर्न जाने भन्ने बाहना बनाएर छ त्यहाँ प्रवासी नेपालीको बिचमा, त्यहाँ बसमा गुटुटु मान्छे ओसार्ने भन्ने कुरो पनि सुनिन्छ। तर त्यो त सिर्फ बाहना हो। यिनको मूल उद्देश्य भनेको भारत जाने, त्यहाँको शक्ति केन्द्रको चाकडी गर्ने, खुसामत गर्ने, बाबा कि दुहाई मलाई मेरो मुद्दा फिर्ता लिँदैन मद्दत गरिदिनु पर्यो, मलाई बालेनले सक्ने भए तिमीहरूको सेवा खातिरदारी जम्मै गर्छु। पुरानो बोल कबल अनुसार उनले नेपाललाई भुटानीकरण गरेर भने पनि सत्तामा जान चाहेको कुरो बुझिन्छ। त्यसकारण रवि लामिछाने पनि उत्तिकै अनैतिक मान्छे हुन्, उत्तिकै एक हिसाबले राजनीतिक अनुभव शून्य भएका मान्छे हुन्। रवि लामिछानेलाई पोलिटिक्सै थाहा छैन, उनले भू राजनीति पनि बुझेका छैनन्। रवि लामिछानेलाई एकाडेमिक क्वालिफिकेसन अलिकति भए पनि स्वर्णिम वाग्ले दुवैले राजनीति बुझेका छैनन्। नेपालको व्यावहारिक राजनीतिक धरातल, नेपालको इतिहास यिनीहरूलाई थाहै छैन। त्यसकारण यस्ता झिल्केहरूबाट देश चल्दैन। बरु हर्क साम्पाङज्यूको अस्तित्व छ नि त, उहाँ देशभक्त धरोहर हो। शर्मा ओलीज्यूले टेलिफोन गर्नुभयो, गोलमानको पनि जे भए पनि जति आलोचना गरे पनि उहाँले आफूलाई सुशासनको मामिलामा गडबडी छ हामीलाई थाहा छ, कुलमान दुलले धोएको मान्छे होइन। तर यो झिल्केहरू भन्दा यी स्वर्णिम वाग्ले, यो के अरे रवि लामिछाने जस्ता मान्छे भन्दा त कुलमान अलिक बेस हो नि त, होइन? ठिक छ। अब रवि र बालेन बिच किन आशंका बढेको हो? अहिले चुनावी प्रचार प्रसारमा पनि बालेन मात्रै फ्रन्ट लाइनमा देखिरहेका छन्, रवि मौन छन्, होइन? आशंका चाहिँ बढ्नुको कारण के हुनसक्छ? यस्तो घिउ बेचुवा र तरबार बेचुवाहरू बेला बेलामा गाड कोरागर भुँडै फोराफोर गर्छन्, भडा सुतार्छन्। अब तपाईँलाई मैले भनिहालौँ कि जोगीदेखि भैँसी, भैँसीदेखि जोगी डराउने भन्छ नि, दुवै चरम महत्त्वकांक्षा बोकेका मान्छे हुन्। दुवैको वाइल्ड एम्बिसन छ, दुवै अलिक कलाकार टाइपका इमोसनल मान्छे पनि हुन्। दुवै राजनीतिमा फोहोरी खेल खेल्न सिपालु र जनता झुक्काउन सिपालु छन्। अब यिनीहरूको सेलिब्रेटी स्टारडमको जादु कसको कति चल्यो भन्ने कुरोबाट म्याटर गर्छ। यिनीहरू राजनीतिक मान्छे होइनन्। तपाईँ हेर्नु होला, म आज ठोकुवा गरेर भन्छु, अबको 5 देखि 10 वर्षभित्र रवि लामिछाने पनि नेपालको राजनीतिमा हुँदैनन्, बालेन शाह पनि हुँदैनन्, गगन थापा पनि हुँदैनन्। ल, यो मेरो ठोकुवा हो। पछि रवि पनि हुँदैन, बालेन पनि हुँदैन, गगन पनि हुँदैन। स्वर्णिम त यो चुनाव हारेपछि सम्भवतः अब उनलाई शक्ति केन्द्रले समाएको छ। स्वर्णिमको डुङ्गा पनि रवि र बालेनसँगै डुब्ने हो। घुमी फिरी रुम्जाटार भन्छ जस्तो उही केपी शर्मा ओली प्रधानमन्त्री बन्छ भन्नु खोजेको यस्तो हुन्छ के, मान्छे अजर अमर हुँदैन होइन। अब चुनाव जितेर संसदीय दलको नेता हुँदा वाइ नट जो पनि हुनसक्छ। त्यसकारण तपाईँ हामी पनि हुन सक्छौँ। हर्क साम्पाङजी पनि प्रबल सम्भावना बोक्नु भएको छ। नयाँ पात्र त आइहाल्छ नि, किन चिन्ता लिएको? तर यी मान्छे हुँदैनन् र हुनु पनि हुँदैन। नेपाली जनता बुद्धिमान छन्, विवेकशील छन् भने विदेशी एजेन्टहरू, देश जलाउन हिँडेकाहरू, देशलाई तबाह गर्न हिँडेकाहरूलाई अपराध बापत सजाय दिनुपर्छ। तपाईँ कल्पना गर्नु त, सुदन गुरुङ जस्तो मान्छेले नेपालको इतिहास विरुद्ध बकवास गर्दै, भीमसेन थापा चिनिने भन्दै, होइन, पहिलो शहीद लखन थापा मगरको अपमान गर्दै हिँड्ने तिनलाई कसले म्यान्डेट दियो? यस्ता झिल्केहरू मोबाइल बेच्दै होइन,
अब टिकटकमा हाहाकार गर्दा गर्दै टिकट पाएका छन्, कुखुरालाई भालेलाई भोट हाल भनेका छन्, बासी जार्गनहरू ओकलेका छन्, कुनै सिद्धान्त छैन, नीति छैन, विचार छैन, देश भाँडमा जाओस्। किन उनीहरूको एजेन्डा के अरे भने प्रधानमन्त्री बन्ने। हेर्नुहोस् है, अनि उनीहरूको सबै नेता अहिले ट्याउट्याउ गर्न लाग्यो, सोभिता गौतम अनि यो डिपी अरियाल होइन तपाईँको रिमाल मात्रै भने त सबैले रवि र बालेनलाई यहाँ ल्याएर भाषण गराउँछु भन्दा रहेछ। होइन तपाईँको बालेनलाई पनि झापा स्थानीयले तपाईँको एजेन्डा के हो भनेर प्रश्न सोधेको प्रश्न त तपाईँले हेर्नु होला नि, होइन उहाँको एजेन्डा के जवाब दिनुभयो त्यो तपाईँले राम्रोसँग सुन्नु भएको छ, बुझ्नु भएको छ? यिनले जवाफै दिन सकेका छैनन्, अन्टसन्ट बोलेका छन्। होइन, फागुनको पहिलो हप्ता चाहिँ हामी मेनिफेस्टो ल्याउँछौँ, होइन त्यही मेनिफेस्टोमा सबै कुरो समेटिन्छ। त्यो झुटो बाचा पत्र कसलाई लेख्न लगाएका छन्, कुन साहित्यिक मान्छेलाई? होइन, भावी प्रधानमन्त्री, राष्ट्रिय स्वतन्त्र पार्टीले घोषणा गरेको भावी प्रधानमन्त्री भनेको त धारा प्रवाह बोल्न सक्नु पर्यो, जनतासँग घुलमिल हुन सक्नु पर्यो, जनताको मनमा बस्न सक्नु पर्यो, एजेन्डा ल्याउन सक्नु पर्यो। तर भरै ल्याउँछु, भोलि ल्याउँछु, यसो त्यसो होइन। मेनिफेस्टोमा लेखेको मात्रै किन मुखले भन्दै भइहाल्दैन जनताप्रति? मेरो चाहिँ झापा क्षेत्र नम्बर 5 मा यो कमी छ, यो गर्ने मेरो योजना छ। पहिला तपाईँको मेयर हुँदा त तपाईँको मेट्रो रेल र मोनोरेल तपाईँको फर्टिलाइजर के कुरा गर्थे नि, होइन? तर आज त्यस्तो दिन सकेन। हुन त यहाँ गरेका बाचा पुरा गर्न सकेर काठमाडौँमा गरेका बाचा प्रतिबद्धता पुरा गर्न नसकेर त्यहाँ भन्न नसकेको हो कि होइन? अब अहिले जस्तो देशमा भएको राजनीतिक पोलराइजेसनमा दुईवटा ध्रुव छ विचारका। एउटा सोसियलिस्ट मोड अफ प्रोडक्सन, समाजवादी उत्पादन सम्बन्ध, जहाँ व्यक्ति होइन समाज धुरीमा हुन्छ र सामाजिक हित र राष्ट्रिय चिन्तन गरिन्छ र देशलाई बलियो बनाउने, विकसित बनाउने, राष्ट्रियता बलियो बनाउने, संस्कृति सम्वर्धन गर्ने कुरो सोसियलिस्ट मोड अफ प्रोडक्सन अन्तर्गत समाजवादी उत्पादन प्रणाली अन्तर्गतको व्यवस्था हो। त्यसमा अब मोरलेस कम्युनिस्ट पार्टीहरू अथवा हर्क साम्पाङजी त्यता उभिनु भएको छ। हेर्दाखेरि होला पार्टी एउटा, मेनिफेस्टो एउटा नहोला, होइन, फरक पार्टी छ। अर्को किता छ काङ्ग्रेसले नेतृत्व दुई खालको मेनिफेस्टो ल्याउने अरे बालेनले त त्यहाँ पनि भन्दै थिए, पार्टीको एउटा मेरो एउटा भन्दै थिए। ए बाबा, किबाउ माया मैतिर, किबाउ माया मैतिर भने जस्तो दुईतिर हुन्छ माया। हेर्नु, यिनीहरूले जनतालाई अझै झुकाउँदैछन्। अर्को तपाईँको ग्लोबल अर्डर अन्तर्गत अर्को विचार भनेको यो पहिलो विचार चाहिँ चीन रुसले नेतृत्व गरेको विश्व महाशक्ति न्यू ग्लोबल अर्डर अन्तर्गत एट्याचमेन्टमा जान्छ। जस्तो नेपाललाई समृद्ध बनाउन असंलग्न परराष्ट्र नीति, पञ्चशीलताको व्यवहार, परराष्ट्र नीतिको आधारमा डोमेस्टिक पोलिटिक्स तय हुन्छ र नेसनल इन्ट्रेस्टहरू तय गरिन्छ। नेपालको अर्थ राजनीति समाजवादी मोडलमा तय गरिन्छ र हाम्रो संविधान पनि समाजवाद उन्मुख छ। अर्को पुँजीवादी उत्पादन सम्बन्ध, क्यापिटलिस्ट मोड अफ प्रोडक्सन। अझ पुँजीवादको पनि भद्दा र नग्न स्वरूप नव उदारवादमा गयो। मुठ्ठीभर मान्छे कर्नी क्यापिटलिस्टहरूको हातमा पुँजी छ, राज्य छ, सबै छ। त्यसको नेतृत्व मुखले समाजवादी भने पनि व्यवहारले काङ्ग्रेसले गर्छ। अझ निखुर नव उदारवादी एमसिसीवादी हुने बित्तिकै गगन थापा पुँजीवादी दुनियाँको विचारको प्रतिनिधित्व गर्छन्। यो दुईटा विचार बाहेक कुन अर्को विचार छ? छैन। यो बिचमा उनीहरू कहाँ अडिएका छन्? कहीँ पनि छैनन्। पेन्डुलम। अब कम्युनिस्ट देखे होइन हामी पनि समाजवादी टाइपकै हौँ भन्ने, अनि गङ्गा आए गङ्गादास, जमुना आए जमुनादास, अनि नव उदारवादी लिबरल डेमोक्रेटिक भेट्ने बित्तिकै हजुर नमस्कार है हामी पनि लिबरल डेमोक्रेटिक हौँ भन्ने। यिनीहरूको विचारै छैन भने, यिनीहरूको सोचै छैन, चिन्तनै छैन, विचारै छैन, प्रणाली नै छैन। यिनीहरू भनेको विशुद्ध अपर्चुनिस्ट हुन्। यिनीहरू भनेको देशलाई तबाह गर्ने हिँडेका, विदेशीको इसारामा नाचेका हुन्। र अर्को कुरो तपाईँले कस्तो महत्त्वपूर्ण कुरो गर्नुभयो, राजनीति गर्ने शक्तिले अझ भावी प्रधानमन्त्री भनेर घोषणा गरिएको, ब्रान्डिङ गरिएको व्यक्ति त धारा प्रवाह रूपमा आफ्ना विचारहरू प्रकट गर्न सक्नुपर्छ नि, होइन? पार्टीको चिन्तन के हो, हाम्रो डोमेस्टिक पोलिटिक्समा हाम्रो स्पेस कहाँ हुने, हामीले वैचारिक हिसाबले हामीलाई कहाँ उभ्याउने, हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध कसरी तय हुने, हामी असंलग्नताप्रति के दृष्टिकोण राख्छौँ, नन एलाइनमेन्ट मोमेन्ट सम्बन्धी के छ, हाम्रो भू राजनीति कता जाँदैछ, यसको विषयमा एउटा ब्लू प्रिन्ट निकाल्नु पर्दैन। स्वर्णिम वाग्लेले ल्याउने भनेको, रविले ल्याउने बाचा पत्र भनेको कुनै लेखकलाई लेख्न लगाएर, भाडाका लेखक अलिक मिठो साहित्य रच्न सक्नेलाई लेख्न लगाउने अनि ल्याउने, त्यो ल्याउने र त्यसपछि जनतालाई झुटो बाचामा अल्झाउने।
त्यो बाहेक केही पनि होइन, त्यो डस्टबिनमा हाल्न लागेको हुन्छ। म अन्त्यतिर हुन्छु। अन्त्यमा एउटै प्रश्न सोधेँ तपाईँलाई। बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयर हुँदा त आफूले हिँड्ने बाटो छुट्टै रोज्थे, जसरी लिफ्ट बनाइयो। आज कार्यवाहक मेयर सुनिता डङ्गोलले सबैको लागि खुला गरिदिएको छ होइन भर्खरै। अब एउटा मेयर हुँदा त आफू चढ्ने तपाईँको लिफ्ट छुट्टै बनाउनेले होइन, भोलि देशको प्रधानमन्त्री भयो भने उसले के छुट्टै बनाउला होइन, जनताको पिरमर्का कसरी बुझ्ला, जनतासँग कसरी घुलमेल होला, देशको समाधान कसरी गर्ला होइन, कसरी के आशा गर्ने बालेन शाहसँग सर हामीले? अरे यार, प्रधानमन्त्री भन्ने पदलाई क्या मजाक बनाइएको छ। चोर बजारमा राखिएको सेकेन्ड ह्यान्ड बाइक हो र यो प्रधानमन्त्री भन्ने पद हर कसैलाई दिँदै हिँड्न मिल्ने? यो के हो? न तिनको वेशभूषा प्रधानमन्त्रीको जस्तो छ, न हाउभाउ कटाक्ष छ, न तिनमा इतिहास बोध छ बालेन शाहमा, न देशप्रतिको प्रेम छ, न ट्र्याक रेकर्ड एन्ड हिस्ट्री छ। पहिला के हुन्थ्यो, मन्त्रीमा तालिम गराएर मात्रै प्रधानमन्त्री बनाइन्थ्यो, असामान्य छलाङ हान्ने कोही बाहेक। अब राजनीतिमा अस्ति आएको केटो हुन त यो मान्छेलाई वडा अध्यक्ष वा वडा सदस्यबाट सुरु गर्नु पर्थ्यो, लक बाई चान्स। काठमाडौँमा अब केशव स्थापितका खराब दिनहरू सुरु भएको थिए, राम्रै काम गरे पनि, तर अचम्मसँग यिनले चुनाव जिते। भाग्यको देवी उनको दाहिने भइन्। अब अहिले अचानक यिनको महत्त्वाकांक्षा बुस्ट गरिएको छ। अहिले जेलेन्स्कीलाई युक्रेनमा फेट गर्दा त्यो देशको अवस्था कस्तो हो तपाईँलाई थाहा छँदैछ। यिनीमा राजनीतिक क्षमता शून्य छ। यिनी देशप्रेमी होइनन्, यिनी ऱ्यापर हुन्, यिनी यसो गीतसित गाउने मान्छे हुन्, यिनी राजनीतिक मान्छे नभएको हुनाले, राजनीतिक प्राणी नभएको हुनाले बालेन शाहलाई छिटोभन्दा छिटो सन्यास दिने गरी झापामा शानदार पराजयको स्वाद चखाउनुपर्छ। झापामा पराजयको पापा खाए भने मात्रै यो देश स्थितिमा आउन सक्छ। अहिले रविले हार्नुपर्छ, हेर्नुहोस् है, किनभने रवि पनि देशको नागरिकता त्यागेको मान्छे हो। होइन हार्नु जित्नु त त्यहाँको जनताले गर्ने निर्णय हो, हामीले त एउटा विचार दिने हो, बहस गर्ने हो होइन, अरू केही भन्न सकिँदैन। जाँदा जाँदै जस्तै अहिले अघोषित रूपमा नेपाललाई होइन कसैले कब्जा लिएको छ भन्छ नि, विशेष गरी साम्राज्यवादी अमेरिका भनेर पनि कतिले भन्ने गरेका छन्। जस्तो कि अल्गोरिदमको कारणले होइन, त्यो अल्गोरिदम मार्फत नेपाललाई अघोषित रूपमा कब्जामा लिएको भन्ने यो मान्नु स्वीकार्नुहुन्छ तपाईँ? एकदम स्वीकार्छु, किनभने अहिले केवल न्युज मात्रै आएको होइन, अल्गोरिदमको माध्यमद्वारा, सोसियल मिडियाको माध्यमद्वारा फेक सामग्रीहरूको बाढी लगाएर मान्छेको दिमाग भुट्ने काम गरिएको छ, माइन्ड म्यानिपुलेटिङ गरिएको छ। तालिम दिएर जसरी देश जलाउन लगाए, अहिले तालिम दिएर मान्छेको दिमाग भुट्दैछन्। अदृश्य स्रोतबाट अरबौँ खरबौँको पैसाको खोलो बग्दैछ र मान्छेलाई डर, त्रास, धम्की देखाउने, इमोसनल ब्ल्याकमेलिङ गर्ने यो काम भइरहेको छ। र यिनीहरूको रेडारमा रहेका मान्छेलाई जसरी पनि जिताउने अभियान चलेको छ। तपाईँलाई यति भनौँ, जसरी माओ त्से-तुङले देश जोगाउन च्याङ्काई सेक जस्तो विचारै नमिल्ने मान्छेसँग पनि कार्यगत एकता गर्नुभएको थियो, त्यसै गरेर अब यहाँनिर देशलाई माया गर्ने केपी शर्मा ओलीज्यू, हर्क साम्पाङजी, को हुनुहुन्छ लाइक माइन्डेड मान्छे, एक ठाउँमा आएर लुसिफरवादी प्रवृत्तिलाई पहिला परास्त गरौँ, त्यसपछि हामी रिङमा राजनीतिक हिसाबले कुस्ती खेलौँला। त्यो हो। धन्यवाद।